सानो तिमीले के टिपेको हो? अँ धनियाँ हो? ए हाम्रो धनियाँ त फुलिसकेछ है सानो। हेर त कति धेरै फुलेको। ऊ हेर त सबै फुलेको है। सबै फुलिसकेछ है। कति टिप्यो खोइ? कति टिप्यो? अनि केमा हाल्ने हो नि धनियाँ? खुर्सानीमा तरकारीमा हाल्ने हो यो धनियाँ। अनि तरकारीमा हाल्ने हो नि त। यस्तो राम्रो धनियाँ छ। ए यो छोरीले टिप्दैछ। केमा हालेर खाने रे सानो? केमा हालेर खाने रे यो धनियाँ? हो र? चिचीमा हालेर खाने है? चिचीमा हालेर खाने होइन त? चिची हालेर खाने हो चिचीमा है? हस् हो र? कपाडी